दर्शकवृन्द कार्यक्रम पूर्वाधार परिवेशमा यहाँलाई हार्दिक स्वागत एवं नमस्कार। म मधुसूदन रायमाझी। आज पनि हामीले पूर्वाधार निर्माणसँग सम्बन्धित विषयमा केन्द्रित रहेर कार्यक्रम तयार पारेका छौँ। दर्शकवृन्द, राष्ट्र निर्माणको पहिलो आधार स्तम्भको रूपमा इन्जिनियरिङ क्षेत्र रहँदै आएको छ। सानादेखि ठुल्ठुला आयोजनाहरूमा स्ट्रक्चरल इन्जिनियरहरूले पनि आफ्नो भूमिका निर्वाह गर्दै आइरहेका छन्। यसै विषयमा नेपालमा स्ट्रक्चरल इन्जिनियरहरूको दायित्व र आगामी दिनमा स्ट्रक्चरल इन्जिनियरहरूले खेल्नुपर्ने भूमिकाको विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। राष्ट्र निर्माणको पहिलो जग विकास निर्माण नै हो। विकास निर्माण बिना राष्ट्रलाई समृद्ध बनाउने परिकल्पना समेत गर्न सकिँदैन। विकास निर्माणप्रति नागरिकहरूको तीव्र चाहना, पूर्वाधार क्षेत्रमा सरकारले गरिरहेको काम र पूर्वाधार निर्माणमा इन्जिनियरहरूले निर्वाह गरेको भूमिकालाई केन्द्रमा राखेर नेपाल भूमि मिडिया प्रालीद्वारा विगत 1.5 वर्षदेखि नेपाल टेलिभिजनबाट पूर्वाधार परिवेश कार्यक्रम नियमित रूपमा प्रसारण हुँदै आइरहेको जानकारी गराउँदछौँ। यस कार्यक्रमले पूर्वाधारसँग सम्बन्धित भवन, सडक तथा पुल, खानेपानी, फोहोर मैला, ढल व्यवस्थापन, सूचना तथा सञ्चार, भूकम्पपछिको पुनर्निर्माण, ऊर्जा, सिँचाइ, आयोजना निर्माण लगायतका सामग्रीहरू समेट्दै आइरहेको छ। देशभित्र निर्माणाधीन राष्ट्रिय गौरवको आयोजनादेखि साना योजनाहरूमा स्ट्रक्चरल इन्जिनियरहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेका छन्। पूर्वाधार निर्माणमा डिजाइन, सुपरभिजन र गुणस्तर कायम गर्नका लागि इन्जिनियरहरूको अहम भूमिका रहँदै आएको छ। दिगो पूर्वाधार निर्माण गर्ने कार्यमा स्ट्रक्चरल इन्जिनियरहरूले पनि आफ्नो ज्ञान र सिपको प्रयोग गर्दै आइरहेका छन्। नेपालमा पछिल्लो समयमा आधुनिक प्रविधिको प्रयोग बढेसँगै ठूलठूला पूर्वाधार निर्माण हुने क्रम पनि बढ्दै गएको छ। देशभित्र हुने पूर्वाधार निर्माणको मेरुदण्डको रूपमा स्ट्रक्चरल इन्जिनियरहरूले काम गर्दै आइरहेका छन्। प्रारम्भिक अध्ययन, डिजाइन र नियमित सुपरभिजनले मात्र दिगो पूर्वाधार निर्माण हुन सक्दछ। भवन, अपार्टमेन्ट, पुल, हाइड्रो पावरका ड्यामहरू, टेलिकमको टावर, विद्युत प्रसारण लाइनको टावर, एयरपोर्टको संरचना, डाइपोर्टका संरचनाहरू, खेलकुदका ठूला स्टेडियम, अस्पताल एवं उद्योगका ठूला संरचनाहरू, भूकम्पपछिको पुनर्निर्माण, भ्यू टावर, सिँचाइ आयोजना लगायतका डिजाइनमा स्ट्रक्चरल इन्जिनियरहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका छन्। विक्रमसम्म 2072 को भूकम्पले क्षति पुर्याएको ऐतिहासिक, धार्मिक र सांस्कृतिक एवं पुरातात्विक सम्पदालाई पुरानै संरचनामा प्रबलीकरण गर्ने कार्यमा समाजले नेतृत्वदायी र निर्णायक भूमिका निर्वाह गर्दै आएको छ। विक्रम सम्वत 2059 सालमा स्थापना भएको स्ट्रक्चरल इन्जिनियर समाज नेपालमा हाल 264 जनाले सदस्यता लिएका छन्। देशभित्र र देश बाहिर अध्ययन गरेका गरी हाल करिब 1000 भन्दा बढी स्ट्रक्चरल इन्जिनियरहरू रहेका छन्। देशभरका इन्जिनियरिङ संस्थाबाट वार्षिक करिब 100 जना नयाँ स्ट्रक्चरल इन्जिनियरहरू उत्पादन हुँदै आएको तथ्याङ्क रहेको छ। स्ट्रक्चरल इन्जिनियरहरूले देशभित्र नयाँ प्रविधिको प्रयोगलाई बढाउँदै पूर्वाधार निर्माणमा नयाँ प्रयोग मार्फत डिजाइन गर्दै आइरहेका छन्। दिगो र भूकम्प प्रतिरोधी संरचना निर्माणका लागि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूमा स्ट्रक्चरल इन्जिनियर हाल पनि 1762 जना आवश्यक रहेको देखिन्छ। समाजले हरेक स्थानीय तहको 6743 वडाहरूमा सम्भव भएसम्म आगामी दिनहरूमा स्ट्रक्चरल इन्जिनियरहरू राख्नुपर्ने माग अघि सार्दै आएको छ। सरकारले दिगो र गुणस्तरीय पूर्वाधार निर्माणका लागि स्ट्रक्चरल इन्जिनियरहरूको उत्पादनको संख्या बढाउनु पर्ने देखिन्छ। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको कार्यक्रम पूर्वाधार परिवेशलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्न स्ट्रक्चरल इन्जिनियर समाज नेपाल र नेपाल भूमि मिडिया प्राली बीच सहकार्य गर्ने सहमति भएको छ। नेपालको विकास निर्माणको सन्दर्भमा स्ट्रक्चरल इन्जिनियर्सहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको कुरा हामी सबैलाई जानकारी नै छ। ग्लोबलाइजेसनको केसमा स्ट्रक्चर इन्जिनियरहरूको भूमिका अझ अहम भएको कुरालाई चाहिँ मनन गर्दै स्ट्रक्चर इन्जिनियर एसोसिएसन नेपाल र नेपाल भूमि मिडिया प्रालीद्वारा नेपाल टेलिभिजनमा सञ्चालन हुने पूर्वाधार परिवेश कार्यक्रमबीच सहकार्य गरेर अगाडि बढ्ने सम्झौता गरेका छौँ। भौतिक पूर्वाधार बनाउने इन्जिनियरहरूलाई
स्ट्रक्चर इन्जिनियर भनिन्छ त्यो चाहिँ सिभिल इन्जिनियरिङको एउटा स्पेसलाइज सब्जेक्ट हो। अनि स्ट्रक्चर इन्जिनियरहरूले प्राय गरी अब ठुल्ठुलो पुलहरू बनाउने, ठुल्ठुलो भवनहरू बनाउने, ठुल्ठुलो कारखानाको भवनहरू संरचनाहरू बनाउने, स्टेडियम बनाउने, एयरपोर्ट बनाउने, ड्राइपोर्ट बनाउने, त्यो टनेल विभिन्न टनेलहरू बनाउने, हाइड्रो पावरको ड्यामहरू बनाउने लगायत विभिन्न संरचनाहरू बनाउने जुन पेसा छ अथवा सब्जेक्ट छ त्यो चाहिँ स्ट्रक्चर इन्जिनियर हो। यो स्ट्रक्चर इन्जिनियरहरूलाई एउटा सङ्गठित रूपमा अगाडि बढाउन, उनीहरूलाई आफ्नो सोसाइटीको सँगसँगै देशको विकास गर्नलाई सहयोग पुर्याउनलाई यो स्ट्रक्चर एसोसिएसनले जहिले पनि काम गरिरहेको छ। पूर्वाधार निर्माणको क्षेत्रमा स्ट्रक्चरल इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसनले स्ट्रक्चरल इन्जिनियरहरूका हक हितको ग्यारेन्टी गर्न र आफ्नो भूमिकालाई प्रभावकारी बनाउने कार्यमा काम गर्दै आइरहेको छ। स्ट्रक्चरल इन्जिनियरहरूको सहभागिता बिना पूर्वाधार निर्माणको परिकल्पना समेत गर्न सकिँदैन। यसैबीच स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसनले स्ट्रक्चर निर्माणमा विकसित देशहरूको अभ्यास, नेपालमा स्ट्रक्चरल इन्जिनियरिङ क्षेत्रमा देखा परेका समस्या र समाधानको विषयमा एक दिने सेमिनार सम्पन्न गरेको छ। सेमिनारमा उद्घाटन र प्राविधिक गरी 2वटा सत्र सञ्चालन भएको थियो। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राष्ट्र निर्माणमा स्ट्रक्चरल इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। राष्ट्र निर्माणमा चाहिँ तपाईँहरूले व्यक्तिगत रूपमा पनि संस्थागत रूपमा पनि अझै बढी योगदान पुर्याउनुहुनेछ। यसका निम्ति म तपाईँहरूलाई सङ्गठन र तपाईँहरू सबै इन्जिनियर साथीहरूलाई, राष्ट्र निर्माणमा खटिनुभएका साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। स्ट्रक्चरल इन्जिनियरहरूको हक हितको निम्ति आवाज उठाउने यो संस्था यो धेरै महत्त्वपूर्ण छ। विभिन्न इन्जिनियरिङ विधाहरूमध्येको यो विधा एउटा महत्त्वपूर्ण विधा र अलि जटिल, अलि कठिन विधा पनि हो। चुनौतीपूर्ण काम गर्नुपर्ने विधा पनि हो। तपाईँहरूले चाहिँ ठुला ठुला स्ट्रक्चरहरू बनाउनुहुन्छ, भवन बनाउनुहुन्छ अथवा चाहिँ ब्रिजहरू बनाउनुहुन्छ, या चाहिँ अब यो चाहिँ मेट्रो लगायतका चाहिँ स्ट्रक्चरहरू, त्यस्तै गरी चाहिँ फ्लाइओभरहरू, यस्ता चाहिँ महत्त्वपूर्ण र एकदम चुनौतीपूर्ण काम गर्नुपर्ने स्ट्रक्चरहरू निर्माण गर्ने जुन जिम्मेवारी छ, जुन तपाईँको चाहिँ यो चाहिँ ज्ञान छ, सिप छ, अध्ययन छ, यो धेरै एउटा सम्मान योग्य चाहिँ जिम्मेवारी हो भन्ने मलाई लाग्छ। नागरिकहरू बसोबास गर्ने आवासदेखि ठुल्ठुला पूर्वाधार निर्माणमा स्ट्रक्चरल इन्जिनियरहरू सहभागी रहँदै आएको बताउँदै उहाँले स्ट्रक्चर इन्जिनियरहरूले खेप्दै आएका समस्या समाधान गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। यो क्षेत्रमा तपाईँहरूको विज्ञताको अत्यन्त ठुलो महत्त्व छ। मान्छेको जिन्दगीसँग, ज्यानसँग, जीवनसँग चाहिँ यो विषय जोडिएको छ क्या। त्यसले तपाईँले चाहिँ त्यसरी हेर्नुभयो भने हामी मान्छेको ज्यान बचाउने चाहिँ जिम्मेवारीमा छौँ। अरू स्ट्रक्चर त बनाउन सकिने कुरा छँदैछ होइन। भवनहरू, ठुल्ठुला भवन बनाउने एउटा पक्ष छ, यो चाहिँ निर्माणको पक्ष हो। तर क्षतिलाई न्यूनीकरण गर्नका निम्ति त्यो पनि अरू चाहिँ धन सम्पत्तिको क्षति होइन, मान्छेको चाहिँ जीवनको क्षति न्यून गर्ने कुरामा चाहिँ तपाईँहरूको अत्यन्त ठुलो चाहिँ त्यसमा भूमिका रहन्छ। तर मान्छेको जिन्दगीसँग तपाईँहरूको चाहिँ यो प्रोफेसन, तपाईँहरूको चाहिँ अध्ययन, तपाईँहरूको विषय जोडिएको छ। र हामी मान्छे बचाउने जिम्मेवारीमा छौँ भनेर गर्व गर्नुपर्छ होइन। राष्ट्रले पनि त्यही ढङ्गको सम्मान गर्नुपर्छ र हामीले पनि नीतिगत तहबाट, कानुनी रूपमा अथवा संरचनागत रूपमा हामीले चाहिँ के काम गर्नुपर्ने हो, हामीले पुरा गर्नुपर्ने जिम्मेवारी के हो, त्यो विषयमा पनि तपाईँले सुझावहरू तयार पारेर हामीलाई दिनुहुनेछ। हामी कार्यान्वयनका निम्ति प्रतिबद्धता पनि तपाईँहरूको बिचमा राख्न चाहन्छौँ। इन्जिनियर पेसा नागरिकहरूको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको बताउँदै मन्त्री ज्वालाले इन्जिनियरहरूको इमान्दारिताले भूकम्प जस्ता ठुला विपदमा मानिसको जीवन बचाउन र भौतिक क्षति न्यूनीकरण गर्न ठुलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा शहरी विकास मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले
स्ट्रक्चर क्षेत्रमा देखा परेका समस्या र समाधानका लागि स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसनले आफ्नो भूमिका बढाउनु पर्नेमा जोड दिनुभयो। जे हो त्यो बोलिदिने हो भने सायद धेरै भ्रमहरूबाट मान्छेहरूले मुक्ति पाउँथे। अनि यो अर्गनाइजेसन पनि छ है भनेर मान्छेहरूले थाहा पाउँथे। अब मान्छेले त मैले भने ब्युरोक्रेसीमा पनि थाहा छ कि छैन। अहिले हामीलाई कस्तो किसिमको छ भने इन्जिनियर भनेर बी पास गरे पनि सबै त्यही मान्छे धुरन्धर जान्ने भन्ने जस्तो त्यस्तो छ। हामी कहाँ स्ट्रक्चरको उपसमूह छ ब्युरोक्रेसीमा? छैन त खोइ त तपाईँहरूले बनाउनु त सक्नु भएन त। हुनु पनि त थियो होला नि त। हाम्रो डिपार्टमेन्टभित्र पनि जस्तै सडक विभागमा हाइड्रोलोजी हेर्ने डिपार्टमेन्ट अथवा युनिट अथवा स्ट्रक्चरल हेर्ने युनिट छ त छैन। त्यही मान्छेले एउटै मान्छेले सबै चिज हेर्छ। तर एउटा कुरा तपाईँहरू बिरामी पर्नुभयो भने हस्पिटल जानुभयो भने चाहिँ फेरि ठ्याक्कै कार्डियोलोजिस्ट नै चाहियो अथवा अरू चाहियो। हामी त त्यसरी जान्छौँ। यो चिज हामी कहाँ कहिले हुने त यो? त्यस कारण तपाईँहरूले भोइस बोल्नु पर्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले स्ट्रक्चर इन्जिनियरिङ कठिन विधा भएको बताउँदै डिजाइनको कार्य संवेदनशील हुने भएकाले गम्भीर भएर काम गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले केही वर्ष यता नेपालमा पनि ठुल्ठुला संरचना निर्माणको विकास भइरहेको सन्दर्भमा स्ट्रक्चरल इन्जिनियरहरूसँग सहकार्य गरेर अघि बढ्न मन्त्रालय तयार रहेको धारणा राख्नुभयो। कन्स्ट्रक्सनको सुपरभिजनमा कन्स्ट्रक्सनको बेलामा अलिकति मात्रै हामीले त्यो केयर चाहिँ गर्न सकेनौँ भने एकातिर ठुलो क्षति हुन्छ, त्यो जनधनको पनि क्षति हुनसक्छ र अर्कोतिर हामी इन्जिनियरहरूको इमेजलाई समेत त्यसले चाहिँ राम्रो गर्दैन, त्यो इमेजलाई समेत चाहिँ डिस्ट्रोय गर्ने काम गर्छ। त्यसैले सबै ठाउँमा सिरियसनेस त चाहिइ नै हाल्छ। अझ स्ट्रक्चर एनालिसिसमा स्ट्रक्चर डिजाइन कन्स्ट्रक्सनमा चाहिँ अझै बढी सिरियस हुनुपर्ने आवश्यकता छ, जुन चाहिँ आजको हामीले अनि त्यसमा पनि अझ के भने इन्टरनेसनल प्र्याक्टिस र लोकल कन्टेक्स्ट हेर्नु न, कति एकदम बेस्ट प्र्याक्टिसेसहरू के छ, हाम्रो अवस्था कस्तो छ भन्ने खोजिहाल्यो भनेपछि इन्डिभिजुअली हेऱ्यो भने सबै मान्छे असाध्यै सक्षम असाध्यै काबिल देखिन्छ। त्यसैले यसलाई संस्थागत रूपमा कसरी हामी दिन फेरि इन्डिभिजुअलले दिने सल्युसन भन्दा यस्तो संस्थाले दिने सल्युसन चाहिँ जहिले पनि अलिकति किनभने त्यहाँ अरू पनि पियर्स रिभ्यूहरू हुने हुनाले त्यो चाहिँ बढी महत्त्वपूर्ण हुन्छ र हामीलाई हाम्रो मिनिस्ट्रीलाई हाम्रा डिपार्टमेन्टहरूलाई यहाँहरूको सिनियरबाट सधैँ क्लोज कन्ट्याक्टमा बसेर यस्ता समस्याहरूमा सुझावहरू प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। सेमिनारमा नेपाल इन्जिनियरिङ परिषदका अध्यक्ष प्राध्यापक डाक्टर पदमबहादुर शाहीले इन्जिनियरिङ क्षेत्रमा स्ट्रक्चर सबैभन्दा बढी महत्त्वपूर्ण विधा रहेको बताउँदै इन्जिनियरिङ क्षेत्रको प्रभावकारिता बढाउन आफूहरू सहकार्य गरेर अघि बढ्न तयार रहेको बताउनुभयो। हामी सबैले बुझेको के हो भन्दाखेरि स्ट्रक्चरल इन्जिनियरिङ भनेको सबभन्दा महत्त्वपूर्ण विधा हो। क्षमता अभिवृद्धि अथवा हाम्रो इन्जिनियरिङ एथिक्सको कुरा, इन्जिनियरिङ प्रोफेसनलिजमको कुरालाई बढावा दिनको लागि नेपाल इन्जिनियरिङ परिषदको पनि केही ऐनले दिएको म्यान्डेट छ। त्यसको लागि सहकार्य गर्नको लागि म फेरि पनि यो सोसाइटी एउटा छ भने अरू सोसाइटीहरूसँग पनि हामी सँगै जानुपर्ने हुन्छ। हाम्रो प्रोफेसन, हाम्रो फिल्ड एउटै हो। त्यसले गर्दाखेरि नेपाल इन्जिनियरिङ परिषदसँग पनि हामी अब आएर केही कुराहरू सहकार्य गर्न सक्नुपर्ने हुन्छ। तब मात्र हामी साँच्चै इन्जिनियर भएर समाजमा एउटा प्रतिष्ठित पेसाको रूपमा, प्रतिष्ठित व्यक्तिको रूपमा हामीले केही कन्ट्रिब्युसन गर्न सक्छौँ। कार्यक्रममा नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष डाक्टर हरिबहादुर दर्लामीले राष्ट्र निर्माणको क्षेत्रमा इन्जिनियरहरूको महत्त्वपूर्ण भूमिका रहँदै आएको बताउनुभयो। उहाँले इन्जिनियरहरूको हक हितको ग्यारेन्टी गर्न र इन्जिनियरहरूले खेप्दै आएका समस्या समाधानको लागि नीति निर्माण तहमा आवाज उठाउने काम गर्दै आइरहेको बताउनुभयो। पोलिसीमा पनि केही समस्याहरू छन्। कोही स्ट्रक्चर फेलर भयो भने सिधै अख्तियारमा पुग्ने प्रकारको हाम्रो यहाँ अवस्था छ र त्यसको लागि नेपाल इन्जिनियर्स एसोसिएसनले धेरैचोटि विभिन्न फोरमहरूमा पनि भन्दै आइरहेको छ। कुनै पनि समस्या आयो भने, टेक्निकल फेलर भयो भने हाम्रो इन्जिनियर साथीहरू
धेरैचोटि अख्तियारमा पुगिसक्नु भएको छ र लामो समयसम्म अख्तियारको डिसिजन नहुँदाखेरि उहाँहरूले एउटा टेन्सनको वातावरण र सँगसँगै जब प्रमोसनका कुराहरू, नयाँ इन्जिनियर साथीहरू अगाडि जुन एउटा स्पिडमा जानुपर्ने हो त्यसमा हिचकिचेको अवस्था, विभिन्न अवस्था छ। टेक्निकल सोल्युसनसँगै पोलिसीगत सोल्युसनमा पनि हामीहरूले विभिन्न स्थानहरूमा ढोका झक्झ्याउनुपर्ने आवश्यकता देखिएको छ। जुन कुरा हामीले इन्जिनियर दिवस लगायत विभिन्न फोरमहरूमा पनि हामीले भन्दै आइरहेका छौँ। सोसाइटी अफ नेप्लिज आर्किटेक्ट सोनाका महासचिव अर्जुन बस्नेतले स्ट्रक्चर र आर्किटेक्ट इन्जिनियरहरूको भूमिका एक अर्कासँग प्रत्यक्ष रूपमा जोडिएको बताउँदै राष्ट्र निर्माणको अभियानमा मिलेर काम गर्दै आइरहेको बताउनुभयो। स्ट्रक्चर इन्जिनियर र आर्किटेक्टको चाहिँ एकदमै नजिकको सम्बन्ध छ। हामीले जे कुराहरू चाहिँ सोच्छौँ, जे कुराहरू चाहिँ हामी महसुस गर्छौँ, त्यसलाई चाहिँ रियलाइजेसन गर्ने चाहिँ स्ट्रक्चर इन्जिनियरको काम हो। आर्किटेक्टको क्रिएसन चाहिँ इन्जिनियरको नाइटमेयर हो। सो विशेष गरी स्ट्रक्चर इन्जिनियर, किनभने अब डिजाइनको कुरा गर्दाखेरि क्रिएट गर्दाखेरि चाहिँ जुन तरिकाले पनि जान सक्छ त्यसलाई चाहिँ च्यालेन्ज दिन सक्नुपर्छ। एउटा स्ट्रक्चर इन्जिनियरले च्यालेन्ज दिन सक्यो भने चाहिँ अनि बल्ल एउटा स्ट्रक्चर इन्जिनियर हुनुको नाता चाहिँ त्यो रियलाइजेसन हुन्छ। र नेपालमा अब के देखिरहेको छ भन्दाखेरि विशेष गरी भूकम्पभन्दा अगाडि चाहिँ हामी घर बनाउने भनेको चाहिँ इन्जिनियरले गर्ने भन्ने कुरा छ। अहिले पनि धेरैले के भन्छ भने घर बनाउने इन्जिनियरले हो। त विशेष गरी हामीले के बुझ्नु पऱ्यो भने स्पेस डिजाइन गर्ने काम एउटा आर्किटेक्टको हो र त्यसलाई चाहिँ त्यसको स्ट्रक्चरको कामहरू गर्ने चाहिँ स्ट्रक्चर इन्जिनियरको काम हो। त्यस कारण हामी एकदम सम्बन्धित छौँ र त्यसलाई हामी चाहिँ नै अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले भन्दै आएका पनि छौँ। प्राविधिक सत्रमा स्ट्रक्चर डिजाइनमा अन्तर्राष्ट्रिय अभ्यास एवं नेपालको सन्दर्भमा समस्या र समाधानको विषयमा सहभागी विज्ञहरूबीच गहन रूपमा छलफल भएको थियो। देशभित्र स्ट्रक्चर इन्जिनियरहरूले खेप्दै आएका समस्या र नीति निर्माण तहमा सरकारले खेल्नुपर्ने भूमिकाको विषयमा सहभागी वक्ताहरूले आफ्नो धारणा राख्नु भएको थियो। सहभागी वक्ताहरूले स्ट्रक्चर इन्जिनियरहरूले स्ट्रक्चरको डिजाइन गर्दा पर्याप्त रूपमा अध्ययन र अनुसन्धान गर्नुपर्ने, बिल्डिङ कोडको पालना बढाउनु पर्ने र स्थानीय तहमा स्ट्रक्चरल इन्जिनियरहरूको सङ्ख्या बढाउनु पर्नेमा जोड दिएका थिए। मैले पढ्दाखेरि डिप्लोमा लेभलमा जुन नलेज आउँथ्यो अहिलेको कुनै पनि ब्याचलर लेभलमा पनि त्यति नलेज चाहिँ छैन। त्यो चाहिँ रियालिटी हो। अब त्यो चाहिँ लाइक कसरी हामीले गर्ने इन्टरनेसनल लेभलमा कसरी ल्याउने भन्ने हाम्रो समस्या छ। अब अहिले चाहिँ हामीले एउटा त अन्डरस्ट्यान्डिङ, थ्योरिटिकल अन्डरस्ट्यान्डिङ चाहिँ एकदमै राम्रो भयो भने उनीहरूले पछि जुनसुकै प्रब्लम पनि सल्भ गर्न सक्छ, ट्याकल गर्न सक्छ। एउटा हाम्रो सिलेबसमा त्यो थ्रस्ट हुनैपर्छ। र यो देशको परिस्थिति अनुसार देशको त्यो एनबिसी विशेष गरी अर्काको कोड चाहिँ मलाई लाग्छ अब यो कोड डेभलपमेन्टमा धेरै रिगरस एक्सर्साइजहरू भए, धेरै एक्सपर्ट्सहरूसँग छलफल पनि भयो, इन्ट्रेक्सन पनि भए। यसमा सिस्मोलोजिकल डाटाको पनि प्रयोग गर्नुपर्ने अवस्था, जोनिङको कुराहरू भयो। अब राज्यको आफ्नो क्षेत्रलाई आफ्नै डाटा अनुसार जोनिङ गरेर त्यो अनुसारको चाहिँ कोड डेभलपमेन्ट गऱ्यो भने बल्ल हामीले सोचेको त्यो कोडले सोचेको कुरा चाहिँ रियालिटीमा हामी पाउँछौँ भन्ने कुरा चाहिँ यसले विश्वसनीयता दिएको छ जस्तो लाग्छ मलाई चाहिँ। प्यानल छलफलमा विज्ञका रूपमा पुल्चोक क्याम्पस सिभिल इन्जिनियरिङ विभागका प्रमुख प्राध्यापक डाक्टर गोकर्णबहादुर मोत्रा, शाह कन्सल्टेन्ट इन्टरनेसनल प्रणालीका प्रमुख डाक्टर सञ्जीव शाह, शहरी विकास तथा भवन निर्माण विभागका उपमहानिर्देशक इन्जिनियर मच्चकाजी महर्जन, नेपाल आदर्श निर्माण कम्पनीका डाइरेक्टर वीरेन्द्र पाण्डे, अन्तर्राष्ट्रिय कन्सल्टेन्ट रिसाटेक एन्ड बेल्टीका डाक्टर उमेश पुरीले स्ट्रक्चरल इन्जिनियरिङका शैक्षिक पाठ्यक्रम, डिजाइन, सरकारी नीति तथा कार्यक्रम, बिल्डिङ कोड, अन्तर्राष्ट्रिय अभ्यास र स्ट्रक्चर निर्माणका बारेमा आफ्नो धारणा राख्नु भएको थियो। What is missing? Why it's a huge damage? And we found out that at that time 30 pounds per square foot was the force they applied laterally, and that force was to take into account weight. So they didn't think about organic until that time. त्यस्तै बिल्डिङ डिजाइनमा पनि हामीले सुरुदेखि नै एक्टिभली काम गरिरहेको छ। हाम्रो इन हाउस टिम नै छ, आर्किटेक्चर, स्ट्रक्चर, इलेक्ट्रिकलहरू पनि।
एन्ड त्यसमा हामीले गरेका थुप्रै यहाँ प्रोजेक्ट्सहरू छन्। नेपालमा अफकोर्स हामीले स्टार्ट गर्ने बेलामा 5 स्टोरी बेसिकली हाई राइज बिल्डिङ गरिन्थ्यो, अहिले त्यस्तो सिचुएसन छैन। तर जे पनि स्टार्ट वाज भेरी च्यालेन्जिङ। त्यो बेला कस्तो थियो भने भेरी फ्यु स्ट्रक्चरल इन्जिनियर्स हातमा गर्न सकिन्थ्यो। एन्ड सिचुएसन कस्तो थियो भने इफ यु ह्याड अ प्रब्लम यु हेभ अ PhD विथ यु, तर कसलाई हेरेर सोध्न पनि लाज लाग्थ्यो र भन्ने पनि कोही थिएन। सो इन द्याट सेन्स यु आर भेरी लकी। एनिवे त्यहाँबाट स्टार्ट गऱ्यौँ अनि लर्निङ बाई डुइङ बिस्तारै डेभलप गर्दै गएको हो। त्यो कन्सेप्टलाई बुझेर त्यसलाई चाहिँ अब रियल टर्ममा रियलाइज गर्ने त त्यस्तो राम्रै टिप्दै गर्छ। अब हामीसँग यो स्ट्रक्चरल इन्जिनियरहरू अब एकमा मास्टर्स प्रोग्रामहरू पनि छन्, त्यो ड्यु डिलिजेन्स हामीले डेफिनेटली गर्छौँ। त्यो चाहिँ अब म्यानेजरियल उसमा हुन्छ। तर अब यहाँ अलिकति समस्या चाहिँ कस्तो भन्दाखेरि स्किल वर्कफोर्सको चाहिँ समस्या छ इन जेनरल। त्यो अब छानेर हेरेर खोजेर नेपालमा भएन भनेदेखि अब हाम्रो छिमेकी राष्ट्रहरू ल्याएर गर्ने गरेका छौँ। अब त्यसै गरी कार्यक्रममा डाक्टर धमेन्द्र प्रसाद घिमिरे, डाक्टर विष्णु प्रसाद गौतम, इन्जिनियर सुधीर शर्मा, इन्जिनियर किरण आचार्यले स्ट्रक्चर क्षेत्रमा देखिएको चुनौती र समाधानको विषयमा आफ्नो प्रस्तुति गर्नुभएको थियो। सहभागी विज्ञहरूले बढ्दो प्रविधिको प्रयोगलाई बढाउँदै अनुसन्धानको पक्षलाई अझै प्राथमिकता दिनुपर्नेमा जोड दिनुभएको थियो। 8औं कार्यकारी समितिका अध्यक्ष डाक्टर भरत मण्डल सहितका पदाधिकारीलाई स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष डाक्टर राजन सुवाल र उपाध्यक्ष कृष्ण सिंह बस्नेतले सम्मान गर्नुभएको थियो। कार्यक्रममा स्ट्रक्चरल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष डाक्टर राजन सुवालले विभिन्न चुनौतीको सामना गर्दै राष्ट्र निर्माणको अभियानमा स्ट्रक्चरल इन्जिनियरहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको बताउनुभयो। आफ्नो सोसाइटीको सँगसँगै देशको विकास गर्नलाई सहयोग पुर्याउनलाई यो स्ट्रक्चर एसोसिएसनले जहिले पनि काम गरिरहेको छ। अनि स्ट्रक्चर इन्जिनियरको मुख्य उद्देश्य चाहिँ विभिन्न डिजाइनहरू गर्नको लागि स्ट्रक्चर एसोसिएसनले के गर्न सकिन्छ त्यसलाई फेसिलिटेट गर्ने, सरकारलाई विभिन्न खालको संरचना बनाउँदा समस्याहरू आउँदाखेरि त्यस क्षेत्रमा उसले सहयोग गर्ने। जस्तै अब ठुल्ठुलो भवनहरू बनाउनु पर्यो, ठुल्ठुलो बिल्डिङ पुलहरू बनाउनु पर्यो, ठुल्ठुलो हाइड्रो पावरका स्ट्रक्चरहरू बनाउनु पर्यो भने स्ट्रक्चर इन्जिनियरिङको स्पेसलाइज चाहिँ प्रयोग गर्ने हो। अनि त्यो सँगसँगै अब कतिपय बनिसकेको बिल्डिङहरूमा प्रब्लमहरू हुनसक्छ, हाइड्रो पावरको ड्यामहरूमा प्रब्लम हुनसक्छ, विभिन्न टल बिल्डिङहरूमा अथवा हाई राइज बिल्डिङहरूमा प्रब्लम आउनसक्छ। त्यो आउने प्रब्लमलाई सल्टाउन अथवा त्यसको सल्युसन दिन पनि स्ट्रक्चर इन्जिनियरहरूको नै सेवा लिनुपर्ने हुन्छ। त्यसैले यो जुन पूर्वाधार भौतिक पूर्वाधारहरू बनाइन्छ त्यसको मुख्य मेरुदण्ड नै स्ट्रक्चर इन्जिनियरहरू भएको हुँदाखेरि यो स्ट्रक्चर इन्जिनियरिङको सेवालाई राम्रो गर्न सकियो अथवा त्यसलाई अलि इफेक्टिभ रूपमा गर्न सकियो भने त्यसले पूर्वाधारमा धेरै सेवा पुग्छ र त्यसले देशको पनि सेवा पुग्छ भन्ने हामीलाई लाग्छ। एउटा स्ट्रक्चर इन्जिनियरले डिजाइन गर्ने भयो, एनालाइसिस गर्ने भयो, डिजाइन गर्ने भयो, त्यो लोड अनुसार जुन जति साइज जस्तो खालको चाहिने त्यो भयो, एउटा त्यो भयो। दोस्रो चाहिँ स्ट्रक्चर इन्जिनियरले सुपरभिजन गर्दाखेरि त्यसको जुन क्वालिटी ल्याउने भयो। अनि एउटा नयाँ खालको भवनहरू बनाउने, नयाँ खालको संरचनाहरू बनाउने स्ट्रक्चर इन्जिनियरिङको ड्युटीमा पर्यो। अर्को चाहिँ अब भइरहेको बिल्डिङको त्यसको सेस्मिक क्यापासिटी कति छ अथवा अर्थक्वेक रेजिस्टेन्स कति छ भन्ने खालको निकाल्ने पनि यो स्ट्रक्चर इन्जिनियरले गर्छ। यदि त्यसको क्यापासिटी पुगेन, सेस्मिक रेजिस्टेन्स चाहिँ पुगेन भने त्यसलाई पुर्याउन के गर्नुपर्छ भन्ने खालको पनि स्ट्रक्चर इन्जिनियरले नै गर्ने हो। त्यसैले एउटा नयाँ खालको डिजाइनहरूमा स्ट्रक्चर इन्जिनियरहरूको आवश्यक हुने भयो। अर्को बनिसकेको बिल्डिङलाई कति कमजोर छ अथवा कति बलियो छ भनेर त्यसलाई जुन इभ्यालुएसन गरेर निकाल्ने अर्को दोस्रो काम भयो। तेस्रो काम भनेको यदि त्यो कमजोर छ अथवा त्यसले भूकम्पीय क्षमता चाहिँ धान्न सक्दैन भने त्यसलाई धान्नलाई के गर्नुपर्छ भन्ने खालको काम पनि स्ट्रक्चर इन्जिनियरहरूले नै गर्दछन्।
पूर्वाधार विकासमा स्ट्रक्चरल इन्जिनियरहरूले योगदान दिएको बताउँदै उहाँले यस क्षेत्रको प्रभावकारिता बढाउनको लागि यस्ता खालका सेमिनार आगामी दिनमा पनि गर्दै जाने बताउनुभयो। पूर्वाधारहरूको कुरा गरिरहेका छौँ अथवा मेगा प्रोजेक्टहरू राष्ट्रिय गौरवको प्रोजेक्टहरू भनेर भनिरहेका हुन्छौँ। त्यसमा मुख्य अरू इन्जिनियरहरू जस्तै स्ट्रक्चर इन्जिनियरको पनि ठुलो दायित्व हुन्छ। उनीहरूको सल्लाह लिनुपर्छ भन्ने हामीलाई लाग्छ र अहिले नेपालमा जति पनि स्ट्रक्चर इन्जिनियरहरू छन् त्यो एक्सपर्ट नै भनेर हामीले मान्न सक्छौँ। राम्रो क्वालिटीका छन्। उनीहरूको सेवा लियो भने त्यो प्रोजेक्टहरू राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने हो। त्यो सँगसँगै अब स्पेसलाइज सब्जेक्टहरूको देशमा पर्दाखेरि संरचना सम्बन्धी विभिन्न समस्याहरू पर्दाखेरि यही स्ट्रक्चर सोसाइटीमा कन्सल्ट गर्ने, उनीहरूबाट राय सल्लाहहरू लिने गर्यो भने निश्चित रूपमा देशको प्रोजेक्टहरू राइट डिरेक्सनमा लग्न, त्यसलाई बलियो बनाउन, अप्टिमम बनाउन र भूकम्प प्रतिरोधी बनाउन चाहिँ धेरै सहयोग पुग्छ जस्तो मलाई लाग्छ। राष्ट्र निर्माणमा स्ट्रक्चरल इन्जिनियरहरूले महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्दै आइरहेका छन्। राष्ट्र निर्माणको अभियानमा सरकारले स्ट्रक्चरल इन्जिनियरहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। दर्शकबिन, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।